त्यागेर त्यागी हुन्छ नजन त्यागेर त्यागी हुन्छ सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ नजम त्यागेर त्यागी हुन्छ पूजा पाठको अर्थ हुँदैन जबसम्म भावनी स्वार्थ हुँदैन पूजा पाठको अर्थ हुँदैन जबसम्म भावनी स्वार्थ हुँदैन मनको शुद्धि मनको सरलता मनको शुद्धि मनको सरलता मात्र प्रभुको लागि हुन्छ मात्र प्रभुको लागि हुन्छ नदन त्यागेर त्यागी हुन्छ नजन त्यागेर त्यागी हुन्छ सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ नजन त्यागेर त्यागी हुन्छ टाढा हुँदैन तीर्थ र मन्दिर जसको छ मनमा प्रेमको तस्बिर टाढा हुँदैन तीर्थ र मन्दिर जसको छ मनमा प्रेमको तस्बिर प्रभु प्रेमको धोको हुन्छ प्रभु प्रेमको धोको हुन्छ प्रेममा सधैँ सहभागी हुन्छ प्रेममा सधैँ सहभागी हुन्छ त्यागेर त्यागी हुन्छ नदन त्यागेर त्यागी हुन्छ सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी त्यागेर त्यागी